नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। स्वास्थ्यवर्धक र पोषिलो खाद्यवस्तुको रूपमा विश्वव्यापी मान्यता पाइसकेको थुप्रै च्याउहरूमध्ये सिताके च्याउ पनि एक हो। सिताके च्याउ भनेको के हो त? यो कस्तो च्याउ हो? यसको उत्पत्ति कहाँबाट भयो? यो च्याउ किन महत्त्वपूर्ण छ त? यिनै विविध जानकारीहरूका साथ च्याउ व्यवसायी र च्याउ विशेषज्ञसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्राचीन कालदेखि नै च्याउ खाद्य तथा औषधिको रूपमा प्रयोग हुँदै आएको कुरा धर्मशास्त्र, वेद, बाइबल आदिमा चर्चा भएको पाइन्छ। विज्ञानले पनि च्याउलाई प्रशस्त भिटामिन, प्रोटिन र खनिज तत्त्वको साथै शून्य कोलेस्टेरोल र न्यून क्यालोरी भएको अत्यन्तै स्वस्थ र पोषिलो खाद्य पदार्थको रूपमा प्रमाणित गरिसकेको छ। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठन अर्थात् फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले च्याउलाई एउटा सशक्त खाद्य वस्तुको रूपमा सिफारिस गरिसकेको छ। यसरी स्वस्थवर्धक र पोषिलो खाद्य वस्तुको रूपमा विश्वव्यापी मान्यता पाइसकेका थुप्रै च्याउहरूमध्ये सिताके च्याउ पनि एक हो। सी माने चाहिँ तपाईँको काठ भयो। नेवारीहरूले पनि काठलाई सी नै भन्छ। जापानिजहरूले पनि काठलाई सी नै भन्दो रहेछ। अनि ताके भने च्याउ। सी ताके भनेको जापानिज भाषामा च्याउ हो। जुन च्याउ चाहिँ तपाईँको धेरै वर्ष अगाडि, हुन त पहिला चाहिँ चाइनाबाट आविष्कार गरेको भन्छ, तर पछि गएर पेटेन्ट राइट चाहिँ नै हजुरको यता जापानमा चाहिँ नि गरियो र अहिले अल ओभर द वर्ल्ड संसारभरि नै सिताके भनेर चाहिँ यो च्याउ एकदम फेमस छ। सिताके च्याउलाई नेपालीमा मृगे च्याउ भनिन्छ। मृगको छाला जस्तो यसको रङ भएकोले यसलाई नेपालीमा मृगे च्याउ भनिएको हो। मृगे च्याउको वैज्ञानिक नाम लेन्टिनुला इडोट्स हो। यो चीनमा जिङ्गु र जापानमा सिताके नामबाट प्रख्यात छ। उत्पादनको हिसाबले यो संसारको दोस्रो ठूलो च्याउ हो। अब खाद्य तत्त्वको हिसाब किताबले पनि यो च्याउ चाहिँ धेरै राम्रो। मैले सुनेको त जापानिजहरूलाई 100 ग्राम 200 ग्राम चाहिँ एभ्री डे जस्तो उनीहरू खानुपर्ने रे। किनभनेदेखि यससँग पौष्टिक तत्त्व पनि छ, औषधिको गुणहरू पनि धेरै छ हैन। जस्तै अब भन्नुपर्दाखेरि तपाईँले मैले यो किताबमा पनि छ हैन। अब हार्ट जोड्नेको विकास गर्छ रे यसले, अनि रक्तचापलाई कम गर्छ, कोलेस्ट्रोल र उक्त रक्तचापलाई यसले घटाउँछ रे यो च्याउको गुण। त्यसपछि गएर हृदय र पक्षघात हुनबाट यसले रोकथाम गर्छ, बचाउँछ मान्छेहरूलाई। क्यान्सर हुनबाट बचाउँछ रे। क्यान्सर भइसकेपछि त कुरै भएन हैन। तर नियमित रूपले जापानिजहरूले किन खान्छ त भन्दाखेरि उनीहरूलाई थाहा छ नि हैन कि यो खाएपछि यस्तोसम्म हुन्छ। रुगाखोकी निरोधक पनि हो। एउटा पावर डेभलप, इम्युनिटी पावर भन्छ त्यसलाई, के भन्छ हैन, त्यो पनि यसले गर्छ रे भन्ने चाहिँ विश्वास गर्छ र भइ पनि रहेको छ। अब सबैले खाने त्यही हो। अनि अर्को एउटा कुरा मैले तपाईँलाई के भन्न चाहन्छु भने सिताके च्याउलाई तपाईँको घाममा सुकाएर खानु झनै राम्रो रे। किनभनेदेखि सिताके च्याउलाई घाममा सुकायो भने यसले चाहिँ सौर्यमा मण्डलमा भएको भिटामिन डी अब्जर्भ गर्छ रे। अनि भिटामिन डी इज भेरी गुड फर योर हेल्थ। हाम्रो स्वास्थ्यको लागि राम्रो हो। विशिष्ट स्वाद, सुगन्ध र औषधीय गुणका कारण यो एउटा महत्त्वपूर्ण र अति नै लोकप्रिय च्याउ हो। यसलाई विभिन्न तरिकाबाट सेवन गर्न सकिन्छ। 15-20 वर्ष अगाडिको कुरा यो। त्यस बेलादेखि हामीले थाहा भएको। त्यस अगाडि त हामीले पनि सुनेको पनि थिएन। बजारमा त सिताके त छँदै थिएन। अनि पछि हाम्रो टिमले गएर यहाँ गोब्रे च्याउ र कन्नी च्याउ मात्र पाइने
अनि अलिअलि चाहिँ जङ्गली च्याउहरू त्यो पिरुङ्गोमा राखेर ल्याउने तपाईँहरूलाई थाहा छ छैन त थाहा छैन तर धेरै पुरानो मान्छेहरूलाई हामीभन्दा पनि धेरै सिनियर मान्छेहरू चाहिँ त्यो पिरुङ्गीको च्याउहरू खान्थ्यो क्या अनि पौराणिक कालमा पनि च्याउको त धेरै तारिफहरू हुन्थ्यो अब गर्थ्यो सुनेको अनि सीताके भन्ने च्याउलाई चाहिँ नि अब किन नगर्ने भनेर हाम्रो जिज्ञासा भयो 20 वर्ष अगाडिदेखि हामीले थाहा भएको चाहिँ त्यो हो अब मृगे च्याउ भनेर त नाउँ छ भनेपछि डेफिनेटली यो त धेरै अगाडिदेखि नेपालमा को जङ्गलहरूमा त पाउँथ्यो होला कमर्सियली मात्रै नआएको हो कमर्सियली व्यावसायिक हिसाब किताबले अहिले मात्रै आउनु सुरु गर्यो च्याउ खेती रोजगारी र आर्थिक दृष्टिकोणको हिसाबले धेरै नै सम्भावना बोकेको एक कृषि व्यवसाय हो अनुकूल हावापानी सस्तो कच्चा पदार्थ श्रमशक्ति बिउ बिजन लगायत अन्य सामग्रीको उपलब्धताका कारण नेपालमा यसको सम्भावना दिनानुदिन बढ्दै गएको छ यो एउटा वातावरण मैत्री व्यवसाय पनि भएको हुनाले यसले वरपरको वातावरणलाई प्रदूषण मुक्त राख्न सहयोग गर्दछ सीताके च्याउको खेती चीनबाट सुरु भएर पछि जापानमा भित्रिएको थियो सुरुमा एसियन मुलुकहरूमा सीमित रहेको यसको खेती अहिले अस्ट्रेलिया क्यानाडा ब्राजिल संयुक्त राज्य अमेरिका र केही युरोपियन मुलुकहरूमा समेत फैलिसकेको अवस्था रहेको छ यसको खेती दुई तरिकाबाट गर्ने गरिन्छ काठको मुढामा गरिने खेती नेचुरल लग कल्टिभेसन र ब्यागमा गरिने खेती सिन्थेटिक लग कल्टिभेसन हाम्रो देश नेपालमा कसरी गर्ने गरिन्छ त नेपालमा गरिएका प्रारम्भिक अध्ययन अनुसन्धान अनुसार उत्तिस लाँकुरी ढाले कटुस आदि जस्ता काठको मुढालाई च्याउ खेतीको लागि उपयुक्त मानिन्छन् त्यो सीताकेको बिउ बनाउनलाई चाहिँ हामीलाई उत्तिस र कटुसको चाहिँ ठुलो चाहिन्छ काठको ठुलो त्यो काठको ठुलो चाहिँ हामी समिलबाट लिएर आउँछौँ अनि त्यो लिएर आएपछि त्यो काठको ठुलोलाई हामी चाल्छौँ चालेर मसिनो भएपछि सफा भएपछि हामीले यो चाहिँ उमाल्यो यसलाई उमालिसकेपछि अनि चाहिँ नि यो यसो गरेर प्याक गर्छौँ अनि यो यसरी प्याक गरिसकेपछि 18 देखि 20 पाउन्ड प्रेसरमा 2 घण्टासम्म यसलाई चाहिँ नि हामी अटोक्लेभिङ गर्छौँ कन्टामिनेसन फ्री यो अनि फेरि बाहिर साहिर कतै घुमाउनु हुँदैन यसलाई सिधा तुरुन्तै भित्र लैजान्छ अहिले लामो लगेर अनि लामो खोल्छ जुत्ता खोल्नुपर्छ पुरा कन्टामिनेसन फ्री ठाउँ हो यो हामीले अटोक्लेभ भइसकेपछि यो सडस्टको ब्यागहरू स्पेसली सीताकेको लागि हामीले यो बिउ बनाइरहेको हैन अनि यो चाहिँ अहिले तातै छ हामीले चाहिँ ओभरनाइट यहाँ छुन्छु कुलिङ युनिटमा राख्छौँ हामी यसलाई चाहिँ 20 देखि 25 डिग्रीको तापक्रममा हामीले यहाँ मेन्टेन गर्छौँ अनि यो भोलिपल्ट चाहिँ हामीले चाहिँ यो इनोकुलेसन रुममा हामीले लैजान्छौँ यो चाहिँ सीताकेको प्योर कल्चर यो चाहिँ हामीले विदेशबाट जापान हैन अमेरिका बेल्जियमबाट लिएर आएको हुन्छ यसलाई चाहिँ प्योर कल्चर भनिन्छ अनि यो कल्चरलाई हामीले फेरि पिडिएम मिडियामा हामीले अब मल्टिप्लाई गर्नलाई चाहिँ हामीले पिडिएम मिडियामा हामी राख्छौँ हामीले मास्टर्स पाउन्ड बनाउनलाई चाहिँ हामी यो सडस्टमा हामीले एक टुक्रा सानो इनोकुलम चाहिँ हामीले ट्रान्सफर गर्छौँ यसमा यसमा बसेर चाहिँ हामीले चाहिँ बिउ चाहिँ ट्रान्सफर गर्छौँ यो चाहिँ मास्टर्स पाउन्ड भयो यो चाहिँ मास्टर्स पाउन्ड भयो सीताकेको यो मोरी 290 अनि एउटा ब्यागबाट हामीले चाहिँ 2% जति चाहिँ हामीले चाहिँ बिउहरू चाहिँ हामी राख्छौँ एउटा ब्यागबाट हामीले 20 वटा 500 ग्रामको 20 वटा ब्यागलाई हामी पुर्याउँछौँ उहाँले चाहिँ यो ट्रान्सफर गर्दै हुनुहुन्छ यहाँ बसेर काम गर्दाखेरि चाहिँ हामीले कन्टामिनेसन हुँदैन हैन यो माउ बिउ उहाँले राख्नुभएको यहाँ चाहिँ हाम्रो बिउ ट्रान्सफर गर्ने हैन कल्चर गर्ने सबै ट्रान्सफर गर्ने यो ठाउँमा हुन्छ अनि यसबाट हामी इन्क्युबेसन रुममा लग्छौँ
यसलाई चाहिँ हामीले चाहिँ हाम्रो ऱ्याकमा यसरी राख्छौँ। यो चाहिँ हाम्रो ढुसी फैलाउनलाई च्याउको ढुसी फैलाउनलाई हामीले 20 देखि 22 डिग्री सेन्टिग्रेडको इन्भाइरोमेन्टमा हामीले चाहिँ यो रुममा हामीले इन्क्युबेट गर्छौँ र हामीले राखिसकेपछि यो 3 विक्समा यो तयारी हुन्छ। हामीले मुढामा चाहिँ यो कटुस अथवा उटिस होइन, हामीले चाहिँ अहिले चाहिँ यो कटुस लिएर आइरहेको छौँ होइन। यो कटुस मुढा चाहिँ हामीले चाहिँ अस्ति 1 महिना अगाडि काटेर राखेको, हामीले काटेर राखेको अनि 1 महिनाभित्र हामीले काटेको 1 महिनाभित्रमा हामीले रोपिसक्नुपर्छ। अनि यो मुढा चाहिँ हाम्रो चाहिँ रिसर्चको लागि लिएर आएको हो। यो चाहिँ 3 फुटदेखि 1 मिटरको लेन्थमा हामीले काटिन्छ, तर हामीलाई सजिलो चाहिँ 3 फुटको हुन्छ होइन। 3 फुटको हामीले चाहिँ मुढाहरू चाहिँ लिएर आएर यसरी हामीले काटिन्छ। अनि यसबाट हामीले चाहिँ यो ड्रिलिङको लागि लगिन्छ। ड्रिलिङ गर्दाखेरि चाहिँ यो 2 अम्मल छोडेर 4-4 इन्चीको फरक गरेर हामीले चाहिँ ड्रिल गर्छौँ 10 सेन्टिमिटरको गहिराइमा होइन। 10 सेन्टिमिटरको गहिराइमा हामीले यसरी ड्रिल गर्छौँ। त्यसपछि आएर हामीले 4 अम्मल छोडेर यसरी ड्रिल गर्छौँ। यसलाई चाहिँ हामीले धुलो पार्छौँ, पहिला मसिनो धुलो पार्छौँ यसरी। यसलाई चाहिँ इनोकुलेसन टुल भन्छ। अनि यो चाहिँ बिउ हाल्दै गरिरहेछ। अनि बिउ चाहिँ अलिक टाइट, यस्तो टाइट हुनुपर्छ। यसमा सबै यो च्याउको ढुसीहरू छ। यसमा मुढाको चिस्यान चाहिँ 35 देखि 45% भित्रमा हुनुपर्छ। यो चिस्यान चाहिँ मुढाको चिस्यान, जुन त्यो चिस्यानले चाहिँ च्याउको ढुसी फैलिनलाई चाहिँ मद्दत गर्छ। हामीले यो बिउ हालिसकेपछि यसलाई सिल गर्नलाई होइन, सिल गर्नलाई हामीले चाहिँ यो मैन पगालेको, यो मैनको तापक्रम चाहिँ 100 डिग्री सेल्सियस हुनुपर्छ। अनि पछि हामीले चाहिँ राख्नलाई चाहिँ ठिक हुन्छ। धेरै चिसो भयो भने चाहिँ बाक्लो हुन्छ, राम्रोसँग सिलिङ हुँदैन। यो बिउ इनोकुलेसन भइसकेपछि हामीले बिउ राख्दाखेरि यो बागको लेभलमा हामीले बिउ ठ्याक्कसम्म गरेर राख्नुपर्छ। यो बिउ चाहिँ माथि उठेको तल फेरि खाल्डोमा यस्तो तलसम्म भएको हुनुहुँदैन। ठ्याक्क यो बोक्राको लेभलमा हामीले चाहिँ बिउ राख्नुपर्छ। मैनले सिल गर्दाखेरि यसरी ट्रान्सप्यारेन्ट यस्तो पातलो हुनुपर्छ ताकि बिउ पनि देखोस्। यो चाहिँ हामीले सिन्थेटिक लग भन्छ यसलाई होइन। सिन्थेटिक लगमा चाहिँ हामीले यो सिताकेको बेल्जियमबाट लिएर आएको सिताके स्ट्रेन चाहिँ हामीले चाहिँ ट्रायलको लागि यसपालि हामीले हरेक वर्ष गर्छौँ। अनि यसपालि पनि हामीले अर्को कल्चर लिएर आएर हामीले यो ट्रायल गरेको। यो चाहिँ 2.5 महिना भयो। 2.5 देखि 3 महिनाभित्रमा चाहिँ यो फ्रुटिङ भएको। यो चाहिँ उटिसको धुलो र यसमा राइस ब्रान, व्हिट ब्रान्ड होइन, सर्टन चाहिँ सुक्रोजहरू छ। यसलाई चाहिँ हामीले ओठारो राख्ने भन्छ होइन। यसरी चाङ लगाएर हामीले चाहिँ चाङ लगाएर चाहिँ हामीले ओठारो राख्छौँ। यसमा यो मिनिङ चाहिँ हामीले चाहिँ मुढामा चाहिँ च्याउको ढुसी फैलाउनलाई चाहिँ हामीले अँध्यारो गरेर हामीले इन्क्युबेसन रुम भन्छ यसरी ओठारो। तपाईँको 2 हप्ता 3 हप्तामा हामी मुढा पल्टाउँछौँ, किनभने तल चिस्यान हुन्छ, माथि अलिकति सुक्खा भइरहेको हुन्छ, हाई टेम्परेचर हुन्छ। अनि हामीले हरेक 2 हप्तामा चाहिँ हामीले यो मुढा पल्टाउँछौँ र बेला बेलामा यसको चिस्यान होइन टेम्परेचर चाहिँ हामीले हेर्छौँ र यसको टेम्परेचर चाहिँ हामीले सकेसम्म 20 देखि 25 को भित्रमा मेन्टेन गरेर हुन्छ। तर बेस्ट चाहिँ 24 डिग्री सेन्टिग्रेड हो यसको ढुसी फैलिने तापक्रम चाहिँ, रुम टेम्परेचर चाहिँ। अनि त्यसपछि हामीले 5-6 महिना लाग्छ यो ढुसी नफैलिन्जेलसम्म हामीले छोपेरै राख्छौँ। जब ढुसी हामीले च्याउको ढुसीहरू देख्न थाल्छ, यहाँनिर सेतो ढुसीहरू देख्न थाल्छ, जब हामीले ढुसी पुरा फैलिसकेपछि हामीले फागुन चैत लागिसकेपछि अनि हामीले ओपन गरिदिन्छौँ। यसलाई ओपन गरेर त्यति बेला तापक्रम बढिसकेको हुन्छ। अनि हामीले चाहिँ पोजिसन चाहिँ यो क्रिप स्टाइलमा राख्छौँ। दिनको 1 चोटि पानी दिने, कहिले चाहिँ एकदम ड्राई छ भने दिनको 2 चोटि पानी दिने। यस्तै प्रक्रियाबाट यो ढुसी फैलिँदै जान्छ र फास्ट भेराइटीहरू चाहिँ यहाँ देखिन थाल्छ। पिनहरू आएको देख्न थाल्छ, बोक्राहरू चर्केर आएको देखिन्छ होइन। बोक्रा चर्केर नआएसम्म त हामीले त्यहाँ ढुसी फैलेको छैन अझ भनेर हामीले बुझ्नुपर्छ। यो सिताकेको ढुसी सेतो हुन्छ, पछि यो म्याच्योर हुँदै गइसकेपछि यहाँ चाहिँ ब्राउनिस कलर भएर जान्छ, भनेको चाहिँ यो चाहिँ ढुसी चाहिँ म्याच्योर भयो। अब चाहिँ त्यसले चाहिँ
च्याउ फल्न लाग्यो भनेर हामीले बुझ्नुपर्छ हैन। अनि त्यस्तै गरेर अब हामीले यसो विन्टर भेराइटीलाई चाहिँ हामीले कोल्ड सक दिन आवश्यक हुँदैन। हाम्रो फास्ट भेराइटी भयो हैन, वार्म क्लाइमेटमा फल्नेलाई चाहिँ हामीले चाहिँ कोल्ड सक दिनुपर्छ। पोर्टेबल चाहिँ यो चाहिँ ड्रम भयो, यसमा चाहिँ हामीले 12 देखि 24 घन्टा हामीले चाहिँ यस्तो पानीमा डुबाउँछौँ। अनि डुबाइसकेपछि हामीले फ्रुटिङको लागि चाहिँ यसरी स्ट्याकमा राख्छौँ। हामीले राखिसकेपछि हामीले तुरन्त पानी दिँदैन, किनभने त्यसमा चाहिँ मोइस्चर कन्टेन्ट धेरै हाई हुन्छ। हामीले के गरेर ताप्नु बढ्यो भने स्प्रिङ्कलहरू चलाइदिन्छौँ हैन। अनि हामीले यो स्ट्याक गरिसकेपछि पिनहरू आउन थाल्छ। 1 हप्ताभित्रमा पिनहरू आउन थाल्छ। अनि तपाईँको अर्को 4-5-6 दिनपछि त हाम्रो हार्भेस्ट गर्नलाई लागेको हुन्छ। नेपालमा 147 प्रजातिका खाद्य च्याउ रहे तापनि विदेशबाट आयातित च्याउका नस्लहरू उमारेर बजारमा बिक्री वितरण गर्ने गरिन्छ। त्यसैले देशको आर्थिक विकास तथा धेरै मानिसहरूको जीविकोपार्जनसँग जोडिएको नेपाली च्याउका नयाँ प्रजातिहरूको खोज र अनुसन्धानतर्फ विशेष ध्यान पुर्याउनु अत्यावश्यक देखिन्छ। हामी मसरुम हन्टिङ किन जाने? मसरुम हन्टिङ जानु भनेकै स्थानीय च्याउहरू खोज तलास गरेर खानु हुने, खान नहुने च्याउ त एकदम बिखालो हुन्छ नि, फेरि इन्स्ट्यान्ट डेथ हुन्छ त्यसले हैन। तुरुन्तै मान्छेहरू मर्छ नि, मर्ने मात्र होइन, कतिपय त एकदम त्यो शास्ति भन्छ नि, पेनफुल डेथ हुन्छ त्यसले। मसरुममा त्यस्तो पनि हुन्छ र कुनै यस्तो राम्रो हुन्छ कि यो त आयुर्वेदिक हिसाब किताबले पनि राम्रो छ। अब त्यो पत्ता लगाउनको लागि हामी चाहिँ वर्षको एकचोटि हजुरलाई भने नि डिफ्रेन्ट ठाउँमा एकचोटि 2 चोटि अब समय मिलाएर चाहिँ हामी मसरुम हन्टिङ, वाइल्ड मसरुम हन्टिङ गरेर त्यहाँ गएर हामीले खानुहुने च्याउलाई पत्ता लगाएर, जस्तै अब हामीसँग विज्ञहरू त हुनुहुन्छ नि, डाक्टर महेश अधिकारीजीहरू, सङ्गीताजीहरू हुन्छ, सागरजीहरू हुनुहुन्छ हैन, अनि क्यामराम्यान हुन्छ प्रोफेसनल। यसका साथै च्याउको अध्ययन, अनुसन्धान, खेती विकास र प्रचार प्रसारका लागि सम्बन्धित निकायको तर्फबाट ठोस नीति नियमहरू बन्नु पनि जरुरी रहेको छ। सरकारले अनुदान भनेको जुन दिइरहेको छ, कृषि अनुदान भनेर, त्यो चाहिँ नि रियल किसान कहाँ जानु पर्यो, जसले चाहिँ गर्न सक्छ, क्षमता छ, तर उसँग फाइनेन्सियल पैसाको आर्थिक अभावले गर्दाखेरि ऊ माथि बढ्न सक्दैन होइन। त्यस्तोलाई देओस् न सरकारले होइन। जस्तै अब च्याउमै लागिरहेको मान्छेहरूलाई, जस्तै हामी पनि अब कतिपय अनुसन्धानहरू गरिरहेछौँ, हाम्रो मेन टार्गेट पनि त्यही हो, अनुसन्धान गरेर मात्रै किसानहरूलाई हामी दिन्छौँ। विथआउट हामी बाहिरबाट बिउहरू मगाए तापनि, बेल्जियम, अमेरिका, जापान, चाइनाबाट बिउहरू मगाए तापनि हामी पहिला चाहिँ हामी यहाँ अनुदान गर्छौँ। अनुदान गरेर त्यसको राम्रो फल आइसकेपछि किसानलाई दिन्छौँ। अनि किसानले हेर्छ, यो अब हामी तर पनि अहिले गरिरहेछौँ, किसान आउँछ, हेर्छ, मलाई त यो बिउ मन पर्यो भन्छ, पिकअप गर्छ अनि जान्छ, अनि त्यो अनुसार हामी अर्डर लिन्छौँ होइन। अब त्यस्तो गर्नलाई त ठुल्ठुलो स्केलमा गर्नलाई त पैसा चाहियो। सरकारले किन नदिने, हेल्प गरोस् न त्यसमा। र तिमीहरूलाई के फेसिलिटी चाहिन्छ भने हामीसँग कहिले त्यस्तो प्रश्न आएन। हामीले जतिसुकै गए पनि अब कसले पाइरहेको छ अनुदान, हाम्रो मात्र कुरा गरेको भने रियल किसानहरूले पनि पाउनु पर्यो। रियल किसानहरूले बिचराहरूलाई अलिकति कृषि लोन जस्तै 2-3%कोमा दियो भने न, अनि उनीहरूले पनि हौसलापूर्वक गर्छ। अब 14, 15, 20, 36%को मारमा परिरहेको हुन्छ, उनीहरू त माथि आउनै गाह्रो हुन्छ। नेपालमा च्याउको कृत्रिम उत्पादनको थालनी भएको 4 दशक नागिसकेको भए तापनि आवश्यक तालिम र खेती सम्बन्धी उपयुक्त ज्ञानको अभावका कारण उत्पादन र उत्पादकत्व सन्तोषजनक पाइएको छैन। च्याउ तथा च्याउजन्य उत्पादनको आयात बढ्दो छ। हालको उत्पादनले आन्तरिक मागलाई समेत पूर्ति गर्न सकेको पाइँदैन। त्यसैले पर्याप्त वैज्ञानिक अध्ययन अनुसन्धान, दक्ष जनशक्ति, ठाउँ सुहाउँदो उन्नत खेती प्रविधि लगायत तालिम अत्यावश्यक रहेको छ। एग्रो बिजनेस सेन्टर फर रिसर्च एन्ड डेभलपमेन्ट प्राइभेट लिमिटेडका कार्यकारी अध्यक्ष श्री यादवलाल कर्माचार्य तालिम प्रक्रियाका बारेमा के भन्नुहुन्छ त?
तालिममा चाहिँ हामी के गर्छौँ भने दुई दिनदेखि 2.5 दिन 3 दिन चाहिँ हाम्रो थियोरिटिकल क्लासेसहरू हुन्छ होइन। जुन थियोरिटिकल क्लासेसहरूमा मसरुमका विज्ञहरू आउनुहुन्छ। उहाँहरूले चाहिँ यही फेरि एरियामा बसेर अनि उहाँहरूले क्लास लिनुहुन्छ। सिक, प्र्याक्टिकल गर, घरमा गएर अहिले चाहिँ अब स्याङ्जादेखि लिएर त्यो सिन्धुपाल्चोकदेखि चारैतिरका मान्छेहरू हामी कहाँ ट्रेनिङ लिएर खेती गरिरहेकाहरू छन्। खुसी लाग्छ। अनि टाइममा हामीलाई फोन आउँछ यहाँ आएर हेर्न आउँछ। अनि मार्केटिङसम्म चाहिँ नि उनीहरूलाई जान सक्ने क्षमता हामी डेभलप गराइदिने हो। अनि 1 वर्षपछि उनीहरू कहाँ कति फल्यो र हामी कहाँ कस्तो भयो त्यो कम्पेरिटिभली स्टडी गराएर उनीहरू पोख्त भयो नि अनि सर्टिफिकेट चाहिन्छ भने हामी दिने हो। नो कस्ट, त्यो पनि लोकल्ली नै देशलाई सुहाउने तरिकाले हामी सिकाउँछौँ क्या। अब पहाडमा यस्तो पहाड टेरेसेस भएको ठाउँमा पोखरी बनाऊ भनेर यहाँको लग एउटा बोकेर लगेर माथिसम्म लैजानु पर्दाखेरि कति हुन्छ, टाइम लस हुन्छ। बरु ड्रम ल्याऊ, जहाँ सिताकेको लग्सहरू छ त्यहाँ ड्रम राखिदेऊ, त्यसमा डुबाऊ, उत्पादन गर। त्यस्तो प्रविधिहरू। अब फलामको दण्डी राखेर घर बनाउनु पर्छ भनेको त हुँदैन नि। गाउँघरमा त तपाईँको उसैमा हुन्छ होइन भनेदेखि जङ्गल नमास, सिताकेले जङ्गल मास्नुपर्छ भनेको हुँदैन। एउटा काठ निकालेको ठाउँ, रुख काटेको ठाउँमा 10वटा रोप्नुहोस्, 2वटा रोप्नुहोस्। त्यति मात्र होइन कि तपाईँले जङ्गललाई चाहिँ नि एकदम डेन्स भएको जङ्गललाई स्पेस दिएको त्यो अलिअलि खाली गरेर त्यसको मुनि छारी मुनिमा गर्नुहोस्, त्यो पनि हुन्छ। धेरै तरिकाहरू छन् त। अब त्यो प्रयास गरेर सिकाउँछु। टार्गेटै अब त्यही हो। च्याउ खेती नाफामूलक, खेतीको लागि थोरै ठाउँ भए पुग्ने, छोटो समयभित्र प्रतिफल प्राप्त गर्न सकिने, रोजगार मैत्री कृषि व्यवसाय हुनुको साथै खाद्य तथा पोषण सुरक्षाको दृष्टिकोणको प्रचुर सम्भावना बोकेको क्षेत्र हो। त्यसैले आधुनिक च्याउ खेती प्रविधिका लागि थप अनुसन्धान के कस्ता भएका छन् त? किसानहरूलाई चाहिँ धेरै किसिमको प्रब्लम हुन्छ। के प्रब्लम हुन्छ भन्दा पहिलो त फार्मको स्ट्रक्चरै थाहा हुँदैन। फार्मको स्ट्रक्चर च्याउ खेतीमा चाहिँ इजिली भेन्टिलेसन हुने, हावा आउने जाने, कहाँबाट हावा दिने, कहाँबाट हावा पठाउने भन्ने कुराहरू चाहिँ किसानहरूलाई थाहा छैन। त्यसको लागि पनि हामीले यो एउटा मक हाउस हामीले बनाएर प्लस हाम्रो रिसर्च पनि यसमा गर्ने र किसानहरूलाई पनि देखाएर उनीहरूलाई पनि ल यस्तो हुनुपर्छ है, च्याउ फर्म चाहिँ च्याउको एउटा ग्रिन हाउस चाहिँ यस्तो हुनुपर्छ भनेर देखाउनलाई चाहिँ हामीले यो मक हाउस बनाएको। सबै किसानहरूलाई त्यो भन्न बुझाउन गाह्रो हुने कारणले गर्दा यो मक हाउसभित्र हामीले सेन्सर राख्छौँ। अब यो आउँदैछ सेन्सर राख्छौँ। त्यो सेन्सरले हामी सबै किसानहरूलाई डेमो देखाउने। जति पनि किसानहरू आउनुहुन्छ ल यसरी हामीले गर्न खोजेको, हामीले रिसर्च यसरी गर्दैछौँ। तपाईँहरूको फार्ममा सेकेन्ड स्टेजमा चाहिँ हामीले 8-10वटा फार्महरू सिलेक्टिभ गरेर त्यहाँ सेन्सर राख्छौँ। त्यहाँबाट हामीले डाटा हेर्छौँ। डाटा हेरिसकेपछि सेन्सरले चाहिँ यसरी काम गर्छ। यहाँ मैले सेन्सरले कसरी काम गर्छ भनेर राखिदिएको छु। यो फार्ममा चाहिँ हाम्रो सेन्सरहरू हुन्छ। यो सेन्सरहरूले चाहिँ एउटा डाटा लगर हुन्छ जस्तै राउटर जस्तो। अनि त्यो डाटा लगरमा इच एन्ड एभ्री सिम्बोलहरू, टेम्परेचर कति छ, त्यो फार्मभित्रको ह्युमिडिटी कति छ, CO2 कति छ, त्यो कुराहरू चाहिँ यसले डाटा लगरलाई दिन्छ। डाटा लगर थ्रुबाट GPS माध्यमबाट होस्, इथरनेटबाट होस्, वाइफाईबाट होस् अथवा चाहिँ सिमबाट होस्, त्यो चाहिँ हाम्रो सेन्ट्रल यहाँ हाम्रो जुन अफिसमा हामीले सेन्ट्रल कन्ट्रोल सिस्टम राखेको छ त्यहाँ आउँछ। त्यहाँ हामीले डाटा एनालाइसिस गर्छौँ। ल उहाँहरूको सबै ठिक छ भन्ने भयो भने हजुरको ठिक छ यसरी मेन्टेनेन्स गर्नु भन्छौँ। उहाँहरूको तलमाथि कुनै पनि प्यारामिटर्स तलमाथि छ भने उहाँहरूको मोबाइलमा डाइरेक्ट मेसेज जाने अथवा चाहिँ हामीले यहाँहरू फोन गरेर गाइडेन्स गर्ने, त्यो काम चाहिँ हामीले गर्छौँ। अब यो पछिको स्टेप चाहिँ मसरुम खेतीमा चाहिँ हामीले त्यसरी जाने प्लानिङ गरेका छौँ। आशा गरौँ स्वास्थ्यवर्धक बहुमूल्य जैविक सम्पदा च्याउलाई देश विकासका लागि दिगो व्यवस्थापन, विकास तथा सदुपयोग गर्दै च्याउ उत्पादनमा वृद्धि गरी खाद्य, पोषण एवं जीविकोपार्जनको सुरक्षा सुनिश्चित गर्दै आत्मनिर्भर बनौँ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ।
हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।